घनकियो रूपन्देही एफएम घनकियो 102 मेगा हर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। आत्मा र बुद्धि अलग अलग हो। आत्मा र बुद्धि एउटै होइन। आत्मा र बुद्धि अर्थात् बुद्धि र आत्मा एउटै होइन, अलग अलग हो। आत्मा अलग्गै हो, बुद्धि अलग्गै हो। विवेक गर्यो भने आत्मा र बुद्धि अलग अलग हो। हामीले वैदिक ज्ञान शास्त्र उपनिषदलाई आधार लियौँ भने, प्रमाण लियौँ भने आत्मा र बुद्धि अलग अलग हो, अर्थात् बुद्धि र आत्मा अलग अलग हो। ज्ञानीको यही निश्चय छ। ज्ञानी माने ज्ञान यथार्थ जान्ने, अर्थात् वेद वेदान्त यथार्थ जान्ने। भनाइ एउटै छ, त्यो के हो भने आत्मा र बुद्धि अलग अलग हो, अथवा बुद्धि र आत्मा अलग अलग हो। कसरी अलग हो भन्ने सन्दर्भमा त्यसपट्टि हामी जाउँ। पहिला बुद्धि भनेको के हो, आत्मा भनेको के हो, त्यसलाई पनि हामीले पहिला बुझौँ। बुद्धि भनेको 5 ज्ञानेन्द्रियसित मिलेको जो हो, जो बुद्धि हो, यस अर्थमा बुद्धि भनिन्छ। जो 5 ज्ञानेन्द्रिय शब्द, स्पर्श, रूप, रस, गन्ध अथवा कान, नाक, आँखा, मुख, छाला, यो 5वटा जो ज्ञानेन्द्रिय हो, यो सहित सारा विश्व ब्रह्माण्डलाई अर्थात् सारा शरीरलाई, थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, सारा शरीरलाई जसले लिएर कर्ता रूपमा रहिराखेको छ, बोलाबाला रूपमा संसारमा रहिराखेको छ, संसारमा सर्वै सर्वा जस्तो भएर बसिराखेको छ, जो सबैको कर्ता रूपले रहेको छ, त्यसको नाम बुद्धि हो। 5 ज्ञानेन्द्रियसित मिलेर सारा विश्व ब्रह्माण्डको कर्ता रूप भएको कारणले बुद्धि र आत्मा अलग अलग हो। किनभने अब आत्मा भन्ने सन्दर्भमा आत्मा कस्तो हो भन्दाखेरि आत्मा अनादि अनन्त हो। यो जन्मिएको होइन, त्यसैले नाश हुँदैन। आत्मा सधैँ एक नाश छ, एक रूपले रहिरहेको छ, कहिले पनि यसको अभाव हुँदैन। स्वयं प्रकाश रूपले अथवा चेतन रूपले सबैको भित्र एक नाशले सबैको सृष्टिको पहिलेदेखि नै र सबैको सृष्टि हुँदा पनि र सबैको सृष्टिको नाश भइसकेपछि पनि सधैँ एक नाशले रहिराख्ने जो हो, त्यसको नाम हो आत्मा। यस कारणले बुद्धि र आत्मा अलग अलग हो, अथवा आत्मा र बुद्धि अलग अलग हो। बुद्धि र आत्मा एउटै हो भन्ने जो भनाइ छ, त्यो अविवेकीको भनाइ हो, जसले यथार्थ विवेक नगरे। अविवेकीको भनाइ, अज्ञानीको भनाइ हो, ज्ञानीको भनाइ होइन। ज्ञानीको सधैँ भनाइ के हो भने बुद्धि र आत्मा अलग हो, आत्मा र बुद्धि अलग हो।
यस्तो भनाइ हो ज्ञानी हो। अज्ञानी अविवेकीको भनाइ बुद्धि र आत्मा एउटै हो। अब हामीले आफूलाई छुट्याउँ, हामी ज्ञानी हो कि अज्ञानी, विवेकी हो कि अविवेकी हो। यदि एउटै रूपमा लियौँ भने हामी अविवेकी हौँ, अविवेकी हौँ, अज्ञानी हौँ। यदि अलग रूपमा हामी भन्न सक्यौँ, अनुभव गर्न सक्यौँ, बताउन सक्यौँ, लिन सक्यौँ भने निश्चित रूपमा हाम्रो स्थिति ज्ञानी हो, विवेकी हो। र संसारका हामी सबै वास्तवमा ज्ञानी हौँ। त्यसैले अविवेकी अज्ञानी वास्तवमा हामी होइनौँ। त्यसैले हामीले यथार्थ जो कुरा हो त्यही नै भन्छौँ, सुन्छौँ, लिन्छौँ र अनुभव गरिरहन्छौँ। बुद्धि र आत्मा किन अलग हो भने बुद्धि जड हो, आत्मा चैतन्य हो। बुद्धि जड, आत्मा चैतन्य हो, चेतन रूप हो आत्मा। बुद्धि चाहिँ नि जड। जड भनेको जस्तो हामी बाटामा हिँड्दा ढुङ्गा देख्छौँ नि, पल्टाए पल्टन्छ, नपल्टाए पल्टन्छ। बुद्धिलाई चलाए चल्छ, नचलाए चल्दैन। हामी सुत्ने बेलामा त बुद्धिलाई चलाउँदैनौँ नि, चाहे संसारका हामी जो कोही हौँ नि, निदाउने बेलामा त हामी त बुद्धिलाई चलाउँछौँ। यो त हामी सबैको अनुभवको कुरा हो। त्यसैले नचलाए त नचल्ने रहेछ, चलाए चल्ने रहेछ। फेरि हामी उठेपछि, निद्राबाट उठेपछि त खुब चलाउँछ नि बुद्धिलाई। यस्तो गर्छु, उस्तो गर्छु, यहाँ जान्छु, उहाँ जान्छु, आज यो ठाउँमा जानु छ, यो गर्नु छ, ऊ छ। सबै योजनाहरू बन्छ नि। विश्व ब्रह्माण्डभित्र विश्वलाई क्षेत्र बनाएर योजनाहरू बन्छ। कसले बनाउँछ? बुद्धिले बनाउँछ। चलायो चल्यो, नचलाए चलेन। हामी सबैको अनुभव। तर आत्मा त्यस्तो होइन। आत्मा सधैँ एकनाश छ, हर हालतमा एकनाश छ। जस्तो बुद्धि र आत्मा राम्रोसँग जान्नलाई हामीले फलाम र आगोको दृष्टान्तलाई पनि लिन सक्छौँ। फलाम तातो हुन्छ, कसरी? आफै तातो भएको त होइन, आफै त चिसो हो, जहिले पनि चिसो पनि हो, कालो पनि हो फलाममा। तर आगोको सम्पर्कले गर्दा, अग्निको सम्पर्कले गर्दा त्यो तातो हुन्छ, रातो हुन्छ। अब चिसो भन्ने पनि छैन, कालो भन्ने पनि छैन। किन? आगोको सम्पर्कले, आगोको सत्ता शक्तिले। कहिलेसम्म? जहिलेसम्म आगोसँग जुटिरहन्छ, नजिकमा रहिरहन्छ, तबसम्म। त्यस्तै बुद्धि र आत्मा पनि फलाम जस्तै बुद्धि हो, अग्नि अथवा आगो जस्तै आत्मा हो। अब बुद्धि चलायमान, चल्ती फिर्ती, यस्तो उस्तो, यो सारा कसरी सम्भव भयो? फलाम रातो तातो कसरी सम्भव भयो? आगोको सम्पर्कले, अरू प्रकारले होइन। यस्तै बुद्धिको चलखेल कहाँबाट भयो? कहाँबाट हुन सम्भव भइराख्यो? त्यो आत्माको सम्पर्कले गर्दा, आत्मासँग नजिकै रहिरहँदा मात्रै सम्भव भयो। त्यसकारणले जस्तो फलाम अलग्गै रूपमा जड हो, तातो रातो होइन, त्यस्तै आत्मादेखि बुद्धि अलग्गै रूपमा हामी लियौँ भने त्यो पनि फलाम जस्तै जड। अब यो जो बुद्धिको जो सत्ता शक्ति स्फूर्ति जे जति भइराखेको हामी पाउँछौँ, किनकि बुद्धिको त बडो फुर्ती फार्ती हुन्छ नि। कहाँबाट आयो फुर्ती फार्ती? आत्मामा पर्दा राखेर, ढाकेर, अनि त्यसको पुरै सत्ता शक्ति लिएर तब मात्रै बुद्धि फरफराएको, फुरफुराएको। कसले गर्दा? आत्माको सत्ता शक्तिले गर्दा।
त्यसैले बुद्धि जड हो, आत्मा चैतन्य। आत्मा सधैँ हो, फेरि सधैँ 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 एकनाश, जहिले पनि यसको विद्यमानता छ आत्मा, किनकि आत्मा अमर हो नि। फेरि आत्मा सबैको वास्तव स्वरूप हो। सबै मानिस चाह्यो भने मुक्त हुन सम्भव हुन्छ। किनकि आत्मा सबैको भित्र सधैँ रहिराखेको छ। यसकारणले बिर्सिएको आत्मालाई सम्झ्यो कि अज्ञानी ज्ञानी भइहाल्यो, किन सधैँ भित्र रहिराखेको हुनाले। बिर्सिएको थियो सम्झियो, भुलिएको थियो याद गरियो, भइहालियो के आत्मा। आत्मा अमर परिपूर्ण हो। अब यहाँ गोलमाल के भइरहेको छ भन्दाखेरि यो गोलमाल भयो तातेको फलामलाई सब कुछ भन्दाखेरि आगोको सत्ता शक्तिलाई भुसुक्कै बिर्सने, तातो रातो फलामलाई देखेर ओहो यस्तो तातो रातो भनेर मक्ख परेर बस्ने। त्यहाँबाट भुल सुरु हो। बुद्धिलाई, केवल बुद्धिलाई, बिर्सिएको आत्मालाई बिर्सिएर बुद्धिलाई मात्रै लिँदा ओहो म त साह्रै बुद्धिमान, म त साह्रै चलाक, म त सबै कुरा गर्न सक्ने, साह्रै पोख्छ एकदम। लौ यस्तो अभिमान, इसारा अभिमान कसको? बुद्धिको, आत्माको होइन। आत्मा त निरभिमान, कुनै पनि अभिमान छैन। आत्मा अविनाशी हो, बुद्धि विनाशी हो। विनाशशील हो बुद्धि, नाश हुन्छ बुद्धिको। ऊ आफैले भन्छ मर्ने बेलामा मरे अब है, अब मेरो अब हबी तपाईँ केही छैन, अब हब्बा केही छैन, अब मेरो अब कुनै आशा छैन है, म खतम भएँ, मरे, अब छैन, यति हो। कसको भनाइ हो? बुद्धिको भनाइ। त्यसैले बुद्धि त जानेरै मर्दो रहेछ नि त। तर आत्मा त्यस्तो होइन। आत्मा त अमर हो। मर्ने बेलामा पनि आत्माले लियो भने त म त अमर हुँ, कहाँ मर्ने हो? आत्माको भनाइ। म त सदाकालीन हो, मेरो अभाव कहिले पनि छैन, यस्तो भने आत्माको। त्यसकारणले आत्मा अविनाशी हो, बुद्धि विनाशी हो। बुद्धि क्षणिक हो, आत्मा अविनाशी हो, सदाकालको। क्षणिक भनेको के हो भने एकछिनको। एकछिन माने 50-100 वर्ष, त्यो एकछिन त हो नि। हामी 90-100 वर्ष भएकालाई हामी यसो बसौँ भने भन्नुहुन्छ म त अस्ति भर्खर जस्तो लाग्छ जन्मिएको, हेर्दा हेर्दै 100 वर्ष आइसक्यो, हिजो जस्तै लाग्छ भन्छ। त्यसलाई क्षणिक भन्छ। तर आत्मा यस्तो क्षणिक होइन। आत्मा अविनाशी हो, सदाकाल। र आत्मा परिणामी हो। यो जो हो बुद्धि, यो परिणामी हो। आत्मा अपरिणामी हो, परिणाम रहित आत्मा हो, परिणामयुक्त बुद्धि हो। यत्रो संसार कसले लियो? बुद्धिले लियो, परिणाम रूपमा आयो नि त। ओहो यत्रो बुद्धिको भनाइ परिणाम रूप। तर यही परिणाम रूप नाशवान हो, फेरि रहिराख्दैन। त्यसैले क्षणिक भयो, बुद्धि क्षणिक भयो, आत्मा अविनाशी भयो। किनभने संसार नरहे पनि आत्मा रहिराख्ने, किनभने शरीर मरे पनि आत्मा त रहिरहन्छ नि। त्यो चेतना आत्मा हो, त्यो रहिरहन्छ। जो संसारको जो सृष्टि प्रलय छ, यो होस् नहोस् आत्मा सधैँ एकनाश। शरीर रहोस् नरहोस् आत्मा सधैँ एकनाश। आत्मा अमर, अमर आत्मा। त्यसैले बुद्धि र आत्मा हर हालतमा अलग अलग हो। अब अर्को यहाँ भ्रम के परिराखेको छ भने हामीले रातिमा चन्द्रमा देखिने अवस्था, औँसी आदिको रात होइन, चन्द्रमा देखिने उसमा त्यहाँ राति बादल दौडेको
हामीले यदि ख्याल गरेका छौँ भने त्यो बादल दौडदाखेरि चन्द्रमा पनि दौडेको हामी देख्छौँ। यो हाम्रो व्यावहारिक अनुभव हो। रातिमा आकाशमा चन्द्र उदाउँदाखेरि यो बादल दौडिराखेको पाउँछौँ। त्यो बादल दौडेको हेर्दा हेर्दा त हामी चन्द्रमालाई पनि दौडेको पाउँछौँ, तर वास्तवमा चन्द्रमा दौडिया त होइन नि। त्यस्तै यहाँ बुद्धिको सारा चलखेल जो बुद्धि दौडिराखेको छ, आत्मा नै दौडिराखेको भनेर यसरी हामीले आत्मालाई लिइराखेका छौँ। मेरो आत्मा दौडिराखेको छ, खेलिराखेको छ। यो भनाइ कस्तो हो भने त्यो दौडेको बादललाई देख्दा देख्दा चन्द्रमा पनि दौडेको देख्नु भ्रम हो। त्यसैले आत्मा दौडेको छैन, कहिले पनि दौडन। यो सधैँ आफ्नो ठाउँमा छ, स्थिर छ, अचल छ, अखण्ड छ, परिपूर्ण छ। यसैलाई लिए मुक्त भइन्छ, यसैलाई लिए आनन्दमा रहन्छ, यसैलाई लिए जीवन मुक्त, देह मुक्त भइन्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म सनातन धार्मिक संस्था अखण्ड सुख केन्द्र नेपालको कार्यकारी अध्यक्ष बलरामजीसीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM